प्रभु येशू मसीहको नाउँमा प्रेमी जय मसीहकी छ। अब आज चाहिँ यहाँ भाइहरूले म योग्यलाई यो जीवन गवाईको निम्ति केही यहाँ मौका दिनुभएको छ। आज चाहिँ म मेरो जीवन गवाईहरू यहाँ यो फेसबुक पेजबाट तपाईहरुलाई बताउन लागिरहेको छु। तपाईहरुले प्रार्थना गरिदिनुहोस्। यो भन्दा अगाडि हामी परमेश्वरको एउटा वचन पढ्छौं। त्यो वचन पढ्छौं हामी। त्यो चाहिँ प्रेरितको पुस्तक 1 अध्यायको 8 पद। प्रेरितको पुस्तक 1 अध्यायको 8 पद म पढ्छु। तर पवित्र आत्मा तिमीहरुमाथि आउनु भएपछि तिमीहरुले सामर्थ पाउनेछौ र यरुशलेममा सारा यहुदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरु मेरा निम्ति साक्षी हुनेछौ। यहाँ प्रभुले हामीलाई उहाँको साक्षीको निम्ति हामीलाई चुन्नु भएको छ। त्यसमध्ये म पनि प्रभुको चुनाव भित्र परेको एउटा अयोग्य व्यक्ति हुँ। अब मेरो जीवन गवाई यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। सबभन्दा अगाडि सानो प्रार्थनाबाट हामी सुरु गर्छौं। म चाहिँ मेरो जीवन गवाई चाहिँ आज म 2 खण्डबाट मा विभाजन गरिकन बताउन चाहन्छु। पहिलो चाहिँ म यसलाई यसरी शीर्षक दिन मन लाग्छ मलाई, मैले चिनेको प्रभु। यो अन्तर्गत मैले यसलाई 2 खण्डमा चाहिँ भन्न मन लाग्छ, किनकि एउटा मेरो पारिवारिक जीवनको पृष्ठभूमि अनि त्यसपछि मेरो जीवनमा प्रभुले गर्नुभएको काम, मेरो पारिवारिक जीवनको पृष्ठभूमि, मेरो परिवारमा सुरुमा कसरी प्रभुले काम गर्नुभयो अनि त्यसपछि मैले कसरी प्रभुलाई चिने पाएँ भन्ने विषय 2 खण्ड गरिकन हामी यो मेरो गवाईलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा म मेरो पारिवारिक पृष्ठभूमिलाई प्रस्तुत गर्न चाहन्छु। मेरो जन्म चाहिँ नेपालको पूर्व नेपाल खोटाङ जिल्ला साबिक बासपानी गाविस, अहिले केपिलास गढी 3 भनिएको छ नयाँ संरचना अनुसार त्यो ठाउँमा भएको हो। मेरो बाबाको नाम चाहिँ कृष्णबहादुर राई हो। अनि मेरो बाबाको जीवनबाट मेरो परिवारको गवाई सुरु हुन्छ। मेरो बाबाको जन्म 1993 साल मा त्यही गाउँमा भएको थियो। यो नेपाली साल हो अनि सायद यो 19 अंग्रेजी साल 1938 पर्दो हो। सायद त्यति बेला मेरो बाबाको जन्म भयो। मेरो बाबा चाहिँ त्यो ठाउँमा जन्म भइसकेपछि उहाँ अलिकति तीक्ष्ण बुद्धिका हुनुहुन्थ्यो अनि उहाँ चाहिँ सानै उमेरदेखि समाज सेवा र यो राजनीतिमा चासो राख्नुहुन्थ्यो। तत्कालको समयमा उहाँले यो राजनीति क्षेत्रमा पनि गाउँ त्यति बेलाको प्रधान पञ्च यता के भन्छ देखि सम्मको पदसम्म उहाँले सम्हाल्नु भयो। तर उहाँले सुरुमा चाहिँ पिउनदेखि सुरु गरेर क्रमशः वडा सदस्य, वडा अध्यक्ष, उपप्रधान पञ्च, प्रधान पञ्च हुँदै त्यति बेलाको गाउँ पञ्चायतमा को अवस्थामा उहाँले यो कार्यहरू सम्हाल्नु भयो। उहाँ एकदमै तीक्ष्ण बुद्धिको अनि अलिकति औपचारिक शिक्षा नलिए तापनि उहाँ चाहिँ सामाजिक रूपमा साक्षर हुनुहुन्थ्यो। पढी लेखेका अवस्थामा अक्षर लेख्न पढ्न राम्ररी जानेको हुनुहुन्थ्यो। त्यसैले गर्दा उहाँले राजनीतिमा बढी चासो राख्नुहुन्थ्यो। यस प्रकारले समय रहँदै जाँदा अब उहाँको राजनीति गर्दै जाँदा एक समय उहाँ चाहिँ त्यति बेलाको गाउँ पञ्चायतको प्रधान पञ्चको पदमा निर्वाचन हुँदा एउटा सन्त बहादुर गुरुङ जो बाक्सिला भन्ने गाउँको उहाँसँग कम्पिटिसन भएर बराबर मत लिएको कारणले गर्दा उहाँ चाहिँ यो बराबर मत भएको खण्डमा जिल्ला सदरमुकाम दिक्तेल
जानु पर्थ्यो। त्यति बेला दिक्तेल जाँदै गर्दा चाहिँ बाटोमा बास बस्नु पर्ने अवस्था थियो। त्यो सोल्मा भन्ने गाउँमा उहाँहरू बास बस्नु भएको थियो। त्यही गाउँमा बास बसेको अवस्थामा उहाँहरू सुतेको ठाउँबाट उहाँको सर्वस्व चोरी भयो अनि उहाँले बोक्नु भएको रुपैयाँ पैसा सुन चाँदी अनि सबै प्रकारका डकुमेन्टहरू नै उहाँले लगाएको जिउका सम्पूर्ण लुगा दौरा सुरुवाल कोट जुत्ता समेत नै उहाँको सबै चोरी भयो। त्यसैले त्यो विषयमा खोज तलास गर्दा गर्दै यताउता कुरा गर्दा गर्दै जिल्लामा जाने समय बितिसकेको कारणले गर्दा उहाँले जानकारी दिनुभयो। अब म त्यहाँ मेरो यो प्रतिस्पर्धामा म जान्न, मैले सुम्पिदिएँ भनिकन यस प्रकारले उहाँले त्यो गाउँ पञ्चायतको प्रधान पञ्च पदलाई पनि छोडिकन उहाँले आफ्नो त्यो चोरी भएको कारणले गर्दा गाउँतिर फर्किनु भयो। अनि यही अवस्था भइसकेपछि सायदै उहाँलाई सक भयो या के भयो, उहाँको प्रेसर डाउन भयो या हाई भयो, उहाँलाई बिस्तारै बिस्तारै चाहिँ एउटा प्रकारको रोगले छोयो। त्यो चाहिँ उहाँको प्यारालाइसिसको रोग रहेछ है। अनि उहाँलाई रोगले छोएपछि उहाँ करिब हाम्रो बाबा 7 वर्षसम्म चाहिँ उहाँलाई ओछ्यानमा उहाँ बस्नु पर्यो। 7 वर्षसम्म उहाँ ओछ्यानमा बस्नु पर्यो। उहाँलाई खुवाउनु पर्ने, सुताउनु पर्ने, उहाँलाई उठाउनु पर्ने, यस प्रकारले अरूको सहारा बिना यताउता हिँडुल गर्न नसक्ने अवस्थामा उहाँ पर्नुभयो। अनि यो अवस्था दिएर त्यति बेलाका रूढिवादी संस्कार अनुसार कति कुराहरू धामी झाँक्री गर्दै अनि कति प्रकार पूजा पाठ गर्दै राईहरूको संस्कार अनुसार चिन्ता बसाउँदै लामो समयसम्म उहाँलाई त्यहीँ राख्नु पर्यो, राखियो। त्यति बेलाका त्यो परम्परागत रूढिवादी संस्कार अनुसार गरियो। तर उहाँको त्यो बिमारी, उहाँको त्यो जिउ सुक्ने बिमारी, बोली नलाग्ने बिमारी, हिँडुल गर्न नसक्ने बिमार झन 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 बढ्दै गयो। त्यसैले उहाँलाई निको भएन। त्यसैले यो नभइसकेपछि उहाँलाई एउटा डक्टरी उपचारको लागि धरान घोपाक्याम्पसम्म पनि ल्यायो। धरान घोपाक्याम्पमा पनि अब लेट भइसक्यो, यो असम्भव छ भनिकन उहाँलाई चाहिँ फेरि सामान्य उपचार गरेर औषधि उपचार गरेर गाउँ नै फर्कायो। अनि उहाँ गाउँमा चाहिँ फेरि फर्किनु भयो। यसरी उहाँलाई एकदमै गाह्रो थियो। तर त्यति बेला चाहिँ परमेश्वरको योजना रहेछ। एकजना राम बहादुर राई रुबेन भन्छ, धरानमा हुनुहुन्थ्यो त्यति बेला। उहाँ चाहिँ हाम्रै गाउँ बालाबेसी भन्ने गाउँको हुनुहुन्थ्यो। अहिले हामी धरानमा उहाँले फेरि बसाइ सरेर धरान आउनु भएको थियो त्यति बेला। अनि उहाँ चाहिँ घुम्दै फिर्दै हाम्रो बाबा कहाँ गाउँमा आइपुग्नु भएछ। उहाँहरू साइन अनुसार सोल्टी थिए। अनि साइन अनुसार सम्बोधन गर्दै त्यही हाम्रा रुबेन अङ्कलले, जो अहिले मोजेसको बाबा हुनुहुन्छ, धरानमा बस्नुहुन्छ मोजेस भाइ, उहाँको बाबाले प्रभु येशू मसीहको वचन हाम्रा बाबालाई सुनाउनु भयो। अनि त्यति बेला उहाँले विभिन्न प्रकारको रोग बिमारबाट निको हुने कुरा अनि सँगसँगै विश्वासले सबै कुरा प्राप्त हुने कुरा अनि पाप क्षमा हुने कुराहरू सबै कुरा उहाँलाई बताइसकेपछि हाम्रो बाबालाई चाहिँ विश्वास, प्रभुप्रति विश्वास आयो। अनि उहाँले प्रभुप्रति विश्वासको कारणले गर्दा 2038 सालमा उहाँले प्रभु येशू मसीहलाई चाहिँ आफ्नो मुक्तिदाता भनी ग्रहण गर्नुभयो। त्यति बेला जो परमेश्वरको वचन हाम्रा अङ्कल रुबेनबाट सुनाएको वचन थियो, त्यो वचनले चाहिँ एउटा बिउको काम गर्यो। त्यसैले बाइबलमा लेखेको रहेछ, हामी एउटा पद पढ्छौँ बाइबलमा, मत्तीको पुस्तकमा, त्यहाँ बिउ छर्नेको उखान हुँदामा छ, त्योभन्दा मर्कुसमा पनि छ, लुक्कामा पनि छ यो बिउ छर्नेको उखान। अनि त्यो बिउ चाहिँ के भनेको रहेछ भन्दा चाहिँ एउटा बिजन रहेछ। बिउ छर्नेको उखानमा बिउलाई चाहिँ एउटा वचनलाई चाहिँ बिउ भनिएको रहेछ है। त्यो वचन अनुसार एउटा बिजन रूपी वचन रूपी बिजन चाहिँ उहाँको हृदय रूपी जमिनमा पर्यो है। अनि त्यो उद्धार अनि मुक्तिको सम्बन्धमा विश्वासको आधारमा रोग बिमार निको हुने कुराहरू
अनि उहाँले सुन्नुभयो। अनि त्यति नै बेला चाहिँ उहाँले प्रभु येशू मसीहलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनी प्रभु येशू मसीहलाई ग्रहण गर्नुभयो। अनि प्रभुलाई ग्रहण गरिसकेपछि चाहिँ अब उहाँको व्यवहारमा एकदमै परिवर्तन देखियो। उहाँले पहिला एकदमै शरीर दुख्ने, शरीरमा छटपटाहट हुने, अब मरि जाने रहेछु, मरेपछि तिमीहरूको बिजोग हुन्छ होला, अब म त यतिकै मर्ने रहेछु, मानसिक चिन्ताले उहाँ एकदमै छटपटाउनुहुन्थ्यो। अनि मेरो मम्मीलाई उहाँले अब हेर म मरिजान्छु, मेरो केटाकेटीहरू अब कलिला छन्, यिनीहरू बिजोग हुन्छन् होला भनिकन उहाँले एकदमै चिन्ता गर्नुहुन्थ्यो प्रभुलाई नपाउनुभन्दा अगाडि। जब उहाँले प्रभु पाउनुभयो उहाँको चेहरा एकदमै उज्जवल भयो। अनि उहाँको शरीरबाट ती सुकेका जीवहरू भए तापनि, बोली स्पष्ट नभए तापनि उहाँको जीवनमा चाहिँ साँचो शान्ति र साँचो आनन्द आएको अनुभूति हुन्थ्यो। अनि उहाँले पनि अब मलाई शान्ति छ, म खुसी छु, अब म मरे भने म स्वर्ग जान्छु भनिकन उहाँले बारम्बार भनिरहनुहुन्थ्यो। अनि जब प्रभु नपाउनुभन्दा अब म मर्छु रहेछ, मेरो छोराछोरी बिजोग हुन्छन् होला, अब के गर्ने भन्ने सुर्तालाई चाहिँ उहाँले फेरि प्रभु पाइसकेपछि उहाँमा आनन्दमा परिवर्तन भयो। अनि उहाँले यस प्रकारले आमालाई अनि सान्त्वना दिन थाल्नुहुन्थ्यो। अब हेर मलाई साँचो शान्ति छ, म मरेपछि स्वर्ग जान्छु, अब तिमीले आफ्नो छोराछोरीहरूलाई राम्ररी सम्हाल्नु, यिनीहरू ठुला हुन्छन्, यिनीहरूले तिमीहरूलाई पनि सम्हाल्नेछन् भनिकन उहाँले आमालाई उल्टो सान्त्वना दिन थाल्नुभयो प्रभु पाइसकेपछि। अनि यसरी अब त्यहाँ कोही पनि त्यो गाउँमा, त्यो ठाउँमा सङ्गति अरू थिएन। सायदै त्यो गाउँ, त्यो खोला, त्यो टोलामा सबैभन्दा पहिलोचोटि प्रभुलाई पाउने चाहिँ हाम्रा बुवा हुनुहुन्थ्यो होला। अनि अरू कोही पनि सङ्गति थिएन। अनि सङ्गति गर्ने एकदमै अभाव, सङ्गतिको अभाव थियो। अनि त्यति बेला चाहिँ अङ्कल रुबेनले उहाँलाई एउटा नयाँ नियम, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक सहितको एउटा नयाँ नियम चाहिँ उहाँलाई छोड्नु भएको थियो। त्यही नयाँ नियम उहाँले पढ्नुहुन्थ्यो। अनि हामीलाई पनि पढ्न लगाउनुहुन्थ्यो। हामी केटाकेटी नै थियौँ, सानै थियौँ। त्यति बेलाको मेरो उमेर करिब 9 वर्षको थिएँ होला म। मेरा भाइहरू बहिनीहरू त्योभन्दा सानो थिए। दाजु त्यस्तै 15-16 वर्षको हुनुहुन्थ्यो होला, दिदी दाजु कर्मशः यस प्रकारले। अनि एकदमै हामी पनि उहाँहरूको बाबाको छेउमा बसेर ती ख्रिस्टीय भजन, एउटा भजन ख्रिस्टीय भजन थियो, त्यो भजनहरू हामी गाउँथ्यौँ। अनि सानो एउटा मादल थियो, मादलहरू हामी बजाउँथ्यौँ। बाबाले हामीलाई बाइबल पढ्न लगाउनुहुन्थ्यो, हामी बाइबल पढ्थ्यौँ। अनि बेलुकै पछि बाबाले हामीसँग सङ्गति गर्नुहुन्थ्यो। तर हामी बालक भएको कारणले गर्दा त्यति बेला प्रभु येशू मसीह चाहिँ एउटा ईश्वर हो, एउटा देवता हो, एउटा भगवान हो, अनि उहाँलाई हामीले मान्नुपर्छ भन्ने मात्रै हाम्रो दिमागमा थियो कि हामीले प्रभु येशू मसीह चाहिँ महान ईश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, एकमात्र साँचो ईश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यति बेला बुझेका थिएनौँ। तर हामीभित्र एउटा विश्वास पलाएको थियो, येशू ख्रीष्ट एउटा साँचो ईश्वर हुनुहुन्छ। अनि अब एउटा ईश्वर हामीले मानेको देवी देवताहरूमध्ये सबभन्दा उच्चको देवी देवता चाहिँ येशू हुनुहुन्छ भन्ने मात्रै हाम्रो सानो विवेकले बुझेको थियो। अनि हामी पनि खुसीसँग बाबासँग गीत गाउँथ्यौँ, भजन गाउँथ्यौँ। अनि गाउँका वरिपरिका मानिसहरू बेलुकै पछि हामीले गरेको गीत भजन हेर्न त्यो गाउँमा आउँथे। अनि बाबाले सुसमाचार सुनाउनुहुन्थ्यो कि प्रभुलाई विश्वास गऱ्यो भने शान्ति पाइन्छ, मरेपछि स्वर्ग गइन्छ, अब हेर म त मर्छु भने पनि स्वर्ग जान्छु भनिकन पटक पटक सबैलाई सुसमाचार त्यो गाउँमा सुनाउनुहुन्थ्यो। तर कोही पनि सङ्गति नभएको कारणले घर परिवार केटाकेटीसँग हामीसँग उहाँ चाहिँ सङ्गतिमा रमाउनुहुन्थ्यो। तर परमेश्वरको योजना कति महान हुँदो रहेछ है। परमेश्वरको लोकहरूको विचार चाहिँ कति महान हुँदो रहेछ। अब एलसदाई कालिम्पोङमा खोटाङ जिल्लाको उत्तरी भेग बासपानी भन्ने ठाउँमा एकजना घरनाले, एउटा व्यक्तिले प्रभु पाएको छ अरे भन्ने कुरा सुनेर त्यति बेलाका विश्वासीहरूको मनभित्रको त्यो चिन्ता, अनि त्यहाँ एलसदाई कालिम्पोङबाट
त्यो एकजनाको निम्ति भिजिट गर्नका निम्ति हाम्रा अङ्कल दानियल आइपुग्नु भयो है। त्यो चाहिँ 2039 साल 39 सालको कुरा हो त्यो नेपाली 2039 सालमा हाम्रा दानियल अङ्कल एल्सादाईबाट बासपानीमा एकजना घरना कृष्णबहादुरले प्रभु पाएको छ अरे, उसलाई सङ्गति दिनु जानुपर्छ भन्ने बोझले उहाँ त्यो ठाउँमा आइपुग्नु भयो है। अनि त्यति बेला हेर्नुहोस् त परमेश्वरको लोकहरूको परमेश्वरका जनहरूको निम्ति कति ठुलो फिक्री थियो। अनि उहाँसँग यस प्रकारले हाम्रो हलेसीको भिक्टोर राई हाम्रो दाजु आउनु भएको रहेछ। अहिले हामीले कुरा बुझ्दा हाम्रा प्रेम कुमारी आन्टी आउनु भएको रहेछ। उहाँ चाहिँ त्यति बेला दुबे सिमलेमा सेवा गर्नुहुन्थ्यो, उहाँहरू आउनु भएको रहेछ। हेर्नुहोस् त एउटा व्यक्तिको निम्ति कति ठुलो बोझ सहित भिजिटमा आइदिनुहुन्थ्यो। अनि हाम्रा दानियल अङ्कलहरू त्यहाँ आएर करिब 3 दिनसम्म त्यहाँ हाम्रा बाबालाई सम्झाउँदै बुझाउँदै त्यहाँ सङ्गति गर्नुभयो। अनि त्यति बेला हाम्रा बाबा हामीलाई थाहा छ थोरै एकदमै खुसी र आनन्दकासँग स्वर्गदूत आएको अनुभवमा उहाँले एकदम खुसी हुनुभयो, एकदमै रमाउनु भयो। अनि अब झनै साह्रो अब शरीरको रोग बिमार निको हुने कुरालाई भन्दा पनि उहाँ चाहिँ स्वर्ग जाने कुराले चाहिँ उहाँ धेरै खुसी हुनुभएको थियो है। अनि खुसी हुनुभएको थियो। अनि उहाँले यो विषयमा चाहिँ अब झन् थप स्पष्टसँग चाहिँ उहाँलाई प्रभुप्रतिको विश्वास दर्रो भयो। अनि उहाँ 3 दिनपछि उहाँहरू जानुभयो। अनि त्यसरी नै फेरि सङ्गति बिन भइरहेको अवस्थामा त्यसको 8-9 महिना पछाडि फेरि पनि हाम्रो दाजु सोलोमन श्रेष्ठ जो अहिले हाम्रो साथमा पृथ्वीमा हुनुहुन्न, प्रभुले उठाइलानु भएको छ है। उहाँ पोखरा पनियलमा सेवा गर्नुहुन्थ्यो यो हालसाल, त्यहीबाट प्रभुले उहाँलाई उठाउनु भयो। उहाँहरू पनि फेरि पुनः हाम्रा भिक्टोर दाजुहरूको साथमा प्रेम कुमारी आन्टीहरूको साथमा उहाँहरू फेरि आउनुभयो। अनि त्यहाँ आएपछि उहाँले बप्तिस्माको विषयमा पहिला सुन्नुभएको थियो। अब म त मर्नुभन्दा अगाडि बप्तिस्मा लिन्छु भनिकन बाबाले भन्नुभएको कारणले गर्दा उहाँलाई बप्तिस्मा दियो। तर बाबालाई बप्तिस्मा दिँदा हाम्रो गाउँ पानीको अभाव भएको गाउँ छ, एउटा सानो सिममा थोरै सिम जम्ने ठाउँमा सानो खोल्सा सानो खाडल बनाएर पानी एक रात एक दिन पानी जमाएर त्यो पानीमा चाहिँ हाम्रा दाजु सुलेमानले हाम्रा बाबालाई पानीको गवाई त्यो गाउँमा दिनुभयो। अनि यस प्रकारले मलाई अहिले लाग्दछ एउटा विश्वासीको निम्ति एउटा आत्माको निम्ति त्यति बेलाका विश्वासीहरूले जो वास्ता राख्थे, चिन्ता गर्थे, भिजिट गर्थे, त्यो चाहिँ एकदमै परमेश्वरको प्रेमको कारण रहेछ। तर यी दिनहरूमा प्रभुको काम बढेर गएको छ, तर आत्माको वास्ता र चिन्ता चाहिँ कम भइरहेको अनुभव हुन्छ है। अनि उहाँहरू पनि करिब 2-3 दिन सेवा गरेर उहाँहरू जानुभयो, फर्किनु भयो। अब त्यहाँ फेरि त्यो घरमा हामी एक्लै भयौँ, तर बाबाको मनमा एकदम खुसी र आनन्द थियो। अनि त्यही समय नै अब एउटा समय भयो मान्छे संसारमा बसिराख्न अजम्बरी चोला लिएर नमर्ने चोला लिएर शरीरमा मान्छे जन्मेको भइँदैन। उहाँलाई यो शरीर संसार छोड्ने समय नजिक आएको रहेछ। उहाँले अब निश्चित उहाँले अब यो संसारमा म छोड्दैछु, अब मरे भने स्वर्ग जान्छु भन्ने उहाँको मनको भावना मनको विचारहरू चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। अनि 2039 साल फागुन 30 गते आइतबार 3:30 बजेको समय हो। त्यो कुरा मलाई पनि याद छ। अनि त्यति बेला पहाडको घरको बाहिरपट्टि बरन्डा जसलाई हामी सिकुवा भन्छौँ, त्यो सिकुवामा उहाँ सुतिराख्नु भएको थियो। म पनि उहाँको छेउमै त्यहाँ रहिरहेको थिएँ, उहाँको छेउमै म पनि थिएँ। अनि उहाँले हाम्रो आमा चाहिँ तल्लोपट्टि एउटा कुनामा जाँतो पिनिरहनु भएको थियो र आमालाई डाकेर उहाँले भन्नुभयो, मेरो पहिलो दिदी गोरी हुनुहुन्थ्यो, गोरीको आमा तिमी यहाँ आऊ भन्नुभयो। अनि गोरीको आमा तिमी आऊ भनिसकेपछि आमा उठेर आउनुभयो। अनि आमालाई एकोरो भएर आमाको अनुहारमा हेर्नुभयो। अनि आमाको अनुहारमा हेरेर मुसु मुसु हाँस्नुभयो। अनि मुसु मुसु हाँस्नुभयो, तर आँखामा चाहिँ ठुलो ठुलो डल्लो डल्लो आँसुको थोपा गिर्खा झार्नु भयो। अनि हाँस्दै भन्नुभयो, एक प्रकारले चिन्ता पनि छ अनि त्यहाँ खुसी पनि छ
है। त्यो प्रकारको खुसीको आँसु जस्तो, चिन्ता लिएको विषय जस्तो गरेको उहाँले आमालाई भन्नुभयो, अब हेर म चाहिँ यो संसार छोडेर अब जाँदैछु, म मर्दैछु, अब म मर्दैछु, अब हेर तिमीले चाहिँ मेरो लागि एकदमै दुःख गर्यौ, यति लामो समय झन्डै 8 वर्षसम्म तिमीले मेरो सेवा सुसार गर्यौ, तिमीलाई धेरै गाह्रो भयो, मलाई माफ गर ल, मेरो कारणले तिमीले दुःख पायौ भनिकन आमालाई क्षमा माग्नु भयो। अनि आमालाई भन्नुभयो, अब हेर यी छोराछोरीहरू कलिला छन्, अब यिनीहरू म मरेपछि यिनीहरूलाई तिमीले सबैलाई स्कुल पठाउनु। बाबाको बिरामीपनको कारणले गर्दा हामी स्कुल जान पनि सकेका थिएनौँ। म कक्षा 3 पढेर छोडेको थिएँ, 2 वर्ष भएको थियो मैले पढ्न छोडेको। अनि भाइ बहिनीहरू स्कुल जान थालेका थिएनन्। दाजु चाहिँ मावली मामाकोमा बसेर स्कुल जाँदै हुनुहुन्थ्यो त्यति बेला है। अनि अब सबैले स्कुल पठाउनु, राम्ररी पढाउनु, अब म त मरेपछि स्वर्ग जान्छु, विश्वास नछोड्नु, अनि माथि स्वर्गमा भेटिन्छ, तिमीले विश्वास छोड्यौ भने हामी स्वर्गमा भेट्दैनौँ, त्यसैले विश्वास नछोड्नु है, पछि स्वर्गमा हामी भेट्नुपर्छ भनिकन आमालाई एकोरो हेरेर है उहाँले आँसु, खुसीको आँसु पनि अनि कति दुःखको भावनाहरू पनि जस्तो जस्तो गरिकन उहाँले आमालाई एकोरो हेर्नुभयो। अनि आमालाई हेर्दा हेर्दै पछि भेटौँ है भनिकन शब्द गर्दै उहाँ एकैचोटि सुति जानुभयो। त्यति बेला उहाँ मेरो दाहिने काखमा, मेरो हातमा हुनुहुन्थ्यो है। अनि उहाँ सुति जानुभयो। अनि अहिले म विचार गर्छु, प्रभु पाउनेहरूको मृत्यु चाहिँ कति आनन्दको मृत्यु हुँदो रहेछ। पहिला त उहाँले उहाँको अन्तिम शब्दहरू उहाँले आमासँग क्षमा माग्नुभयो, छोराछोरीलाई पढाउनु भनिकन फिक्री गर्नुभयो, विश्वास नछोड्नु है भनिकन सल्लाह दिनुभयो। अब विश्वास नछोड्नु, माथि स्वर्गमा हामी फेरि भेटौँ ल भनेर उहाँले अन्तिम बिदा मागेर एकैचोटिको लागि उहाँ सुति जानुभयो, संसारबाट उठेर जानुभयो। अनि त्यति बेला शरीरमा हो आमा पनि अतालिनु भयो, अब तिमी त गइहाल्यौ, यो लाला बाला एउटा बालुवामा अन्डा, सर्पले बालुवामा अन्डा पारे जस्तो छोडिराख्यौ, म के गर्छु अब भनिकन आमा पनि रुन थाल्नु भयो। अनि म पनि सानै थिएँ, त्यति 8, 9, 10 वर्षको होला कि कति 10, 11 वर्षको होला। अनि मलाई चाहिँ यति कुरा कथा थाहा थियो, लाजरसलाई प्रभुले मरेको 4 दिनमा बौराउनु भएको कहानी मैले पढेको थिएँ त्यो बाइबलमा। अनि मैले यसरी प्रार्थना गरेँ, अनि तपाईँले मरेको लाजरसलाई 4 दिनमा बौराउनु भएको छ, मेरो बाबा मरेको त 4 घन्टा पनि भएको छैन। तपाईँ जिउँदो ईश्वर हो भने हे येशू मेरो बाबालाई निको पारिदिनुहोस्, बौराइदिनुहोस्, फेरि पनि बचाइदिनुहोस् भनेर मैले प्रार्थना गरेछु। अहिले सुन्नेहरूले मलाई तिमीले यस्तो प्रार्थना गरेको थियौ त्यो बेला भनिकन भन्नुहुन्छ है। यस प्रकारले उहाँले खुसीको साथ एकदमै पछि भेटौँ है भन्ने आशा गर्दै उहाँ चाहिँ संसारदेखि एकैचोटि चाहिँ सुति जानुभयो। यसरी बाबाले यो संसार छोड्नु भयो। ती बाबाले भनेका अन्तिम शब्दहरू जो हाम्रो कानमा गुन्जिरहन्छ, अनि त्यो मृत्युको घडीमा अन्तिम शब्दहरू, अन्तिम वाक्यहरू चाहिँ नबिर्सिँदो रहेछ है। धेरै कुराहरू, कति कुरा सुनियो बिर्सियो जिन्दगीमा, तर त्यो शब्दहरू चाहिँ कानमा आइरहन्छ। अब बाबा त बितेर जानुभयो, तर एउटा समस्या आयो। गाउँमा कोही क्रिस्चियनहरू अथवा विश्वासीहरू थिएनन्। त्यति बेला क्रिस्चियन भन्ने शब्दलाई पनि, विश्वासी भन्ने शब्द पनि चलनमा थिएन, क्रिस्तानी भन्ने शब्द चलनमा थियो। अब गाउँकाहरू सबै भेला भए, अब क्रिस्तानी मर्यो, अब यसलाई त हामीले छुनु हुँदैन भनिकन उनीहरू डराए। अब कोही पनि त्यो लासलाई गाड्ने मान्छे भेटिएन। 3:30 बजेतिर यो घटना घट्यो, अनि रात परिगएको थियो। अनि रातभरि 3 बजेपछि त धेरैजना 3:30 तिर बाबालाई उठाएको समयमा धेरैजना आए, तर रातमा उनीहरू सबै फर्केर गए। हामी घरका आमा, डेड बडी, अनि हामी घरका अनि हाम्रा काकाहरू, नजिकका हाम्रै आफ्नै बाबुका भाइहरू, त्यहाँ हामी मात्रै रह्यौँ। अनि त्यहाँ मात्रै हामी त्यहाँ रह्यौँ। अब रात बित्यो, अब भोलि बिहान भयो। अब के गर्ने त, कसले लासलाई यो दफन गर्ने मान्छे भेटिएन। सबै गाउँकाहरूले खन्न पनि, च्यान खन्न डराए, लासलाई छुन डराए।
अनि सबै रमित भएर हेरिरहने अवस्था मात्रै भयो। हामी सानै थियौँ, के गर्न सक्थ्यौँ 9-10 वर्षको अवस्थामा। दाजु अलिक ठुलो हुनुहुन्थ्यो अनि दाजुले एउटा निर्णय गर्नुभयो। एकजना विश्वासी जो चाहिँ हाम्रो प्रसाद दाई भन्छौँ हामी है, अनि उहाँ चाहिँ त्यही हाम्रो गाउँको तल सिमपानी गैरा भन्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ यता सहर बजार घुमेर डुलेर गएर प्रभुलाई विश्वास गरेर गाउँ जानुभएको रहेछ। अनि एकजना उहाँ छ भनिकन प्रसाद, उहाँ चाहिँ थरले दर्जी हुनुहुन्छ। अनि उहाँ कहाँ जाने निर्णय भयो अनि उहाँ लिनलाई दाजुले पठाउनु भयो। अनि सबैजनाले त्यहाँ जानु हुँदैन, हामी राई हो ऊ दर्जी हो, हाम्रो राईले दर्जीले सानो जातले छुनु हुँदैन, गाह्रो हुन्छ, त्यो गर्नु हुँदैन भने। अनि हाम्रो दाजुमा चाहिँ विश्वास थियो, प्रभु येशूमा त हामी जातपात केही हुँदैन, एउटै हो हामी, अब अरू छैन लिनु जाने भनिकन लिनु जानुभयो। गयौँ, कोही कुनै मान्छे पठाए, उहाँ आउनुभयो हाम्रो दाजु प्रसाद। अहिले उहाँ पनि तरहरामा उहाँको परिवार पनि हामीसँगै सेवा गर्नुहुन्छ। अनि उहाँ आउनुभयो। अनि उहाँ आएपछि उहाँलाई पनि त्यति संस्कारको विषयमा थाहा थिएन रहेछ। उहाँले पनि अब प्रार्थना साधन प्रार्थनाहरू गरिकन अनि एउटा कालो कपडाले मोडेर कालो कपडाले बोकेर लगेर दाजुसँग माथि जङ्गलमा लगेर बाबाको दफन उहाँहरूले गर्नुभयो। गाउँलेहरूले थोरै अब केही हुँदैन, कोही छैन भने अब खन्न सघाउँ भनेर डराउँदै कसैले च्यान खन्न सघाए। अनि दुईजनाले, हामी सानै थियौँ, त्यो लासलाई हामीले छुन मात्रै छोयौँ, बोक्न बल थिएन। अनि उहाँहरूले लासलाई चाहिँ दफन भयो। अनि सबैजना अब गाउँमा एउटा हल्ला आयो, अब हेर एउटा सानो जातको मान्छेले ठुलो जातको मान्छेलाई छुएको छ, यो त घटना पहिलो दिन हो, पहिलोचोटि हो, अब यो मान्छे जाग्छ, जागेपछि यसको यसको आत्माले गाउँभरि तर्साउँछ भनिकन हल्ला भयो। त्यहाँका धामी बिजुवाहरूले यो कुरा हल्ला गरे, सबै गाउँलेहरूको बिचमा एक प्रकारको डर हालिदियो। तर समय बित्यो, त्यो दिन बित्यो, सबैजना सुत्न बसे। तर अद्भुत प्रकारले एउटा नयाँ घटना घट्यो। अरू गाउँलेहरूले गवाई दिए, ठ्याक्कै उहाँलाई दफन गरेको रात चाहिँ उहाँलाई उहाँको चिहान राखेको केही 200 मिटर तल र चिहान राखेको त्यस्तै 400-300 मिटर माथिका दुई घरबाट एकै समयमा एउटै समयमा हाम्रो माइजू पर्नेहरूले एउटा दृश्य देखेछन्। राति त्यस्तै 1-1:30 बजेको बेला उहाँहरूलाई बाहिर जाने पिसाब लाग्यो होला या के भयो, बाहिर निस्किनु भएछ एउटै टाइममा संयोगवश। अनि यसो हेरेर उभो हेरी पठाएको त झल्ल आगोको ज्वाला चिहानबाट निस्किँदै गरेको कुरा देख्नु भएछ। बिहानै त्यो कुरा लिएर उहाँ आउनुभयो। अनि माथिबाट पनि त्यति नै बेला फेरि एउटा अलिक अपाङ्ग हुनुहुन्थ्यो, बैशाखीमा हिँड्नुहुन्थ्यो, त्यो हाम्रो साइनोले माइजू पर्ने हुनुहुन्थ्यो, उहाँ पनि झर्नु भएर मैले पनि हिजो ठ्याक्कै 1:30 बजेको बेला म पिसाब गर्न निस्केको थिएँ, आगोको ज्वालाहरू चिहानबाट निस्किरहेको देखेँ। हाम्रो दाजुले स्वर्ग जान्छु भन्थ्यो, साँच्चै स्वर्ग गएछ भनेर उहाँहरूले भने। सबैजना आए, आज राति त मलाई कस्तो डर पनि लागेन, सबैजना मिठो निन्द्रा पो दियो भनिकन गाउँलेहरू भने। नत्र भने कोही मान्छे लडेर मर्दा, कोही मान्छे त्यतिकै बिजोग भएर मर्दा, कोही महिलाहरू बच्चा जन्माउन नसकेर मर्दा तर्साउने भएर गाउँभरि मान्छेहरू त्राही हुन्थे। तर बाबाको मृत्यु र दफनको दिन कोही मान्छेलाई डर भएन भन्ने गवाई उहाँले गाउँमा दिए। यसले के प्रमाणित गरौँ भन्दा सबैले भने कृष्णबहादुर मरेपछि स्वर्ग जान्छु भन्थ्यो, हामीलाई साँच्चै यसको आत्मा चाहिँ अंश चाहिँ स्वर्ग गयो, ल ढुक्कै भयो हुन्छ भनिकन उहाँहरूले गवाई दिनुभयो। यस प्रकारले त्यो गाउँमा हाम्रो बाबाको मृत्युपछि चाहिँ स्वर्ग जान्छु भन्ने उहाँको जो एउटा गवाई थियो, जिउँदो वन्जेल मरेको रात गाडेको रात पनि त्यो गवाई गाउँमा प्रमाणित भएर प्रभुले प्रमाणित गर्नुभयो है। यो चाहिँ अब अरूले भन्दा संयोग भन्लान्, तर यो साँचो देखेको भोगेको गवाई हो, अरूले भनेका कुरा हो। त्यो गाउँमा गयो भने त्यो बेलाका समकालीन मान्छेहरूलाई भेट्यो भने यी कुराहरू उहाँहरूले अझै पनि भन्न सक्छन्। तर त्यति बेलाका समकालीनहरू भेट्न अब त गाउँमा पनि गाह्रो होला, एउटा पुस्ता बितेर जाँदैछ, नयाँ पुस्ताहरू आउँदैछ। यस प्रकारले त्यो गाउँमा प्रभुले काम गर्नुभयो। अब
यहाँसम्म चाहिँ प्रभुको के भयो भन्दा प्रभु हाम्रो बाबाको जीवनसम्म यसरी त्यहाँ प्रभुको काम भयो।